नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। युवा र अध्यात्म पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी युवाका लागि समय सान्दर्भिक अध्यात्म योग ध्यान साधनाको प्रारम्भिक ज्ञान अध्यायको दोस्रो भागमा आएका छौँ। यहाँबाट हामी प्रारम्भ गर्दैछौँ। शीर्षक रहेको छ योग ध्यान साधना कसरी गर्ने। पूर्णतः वैज्ञानिकतामा आधारित योग र ध्यान साधनाका विधिहरू व्यावहारिक प्रयोग तथा अभ्यासका आधारमा मुख्यतः दुई प्रकारका रहेका छन्। पहिलो विषय केन्द्रित ध्यान विधि, दोस्रो साक्षीभाव केन्द्रित ध्यान विधि अथवा अङ्ग्रेजीमा साक्षीभाव केन्द्रित ध्यान विधिलाई माइन्डफुलनेस पनि भनिन्छ। सामान्यतया विषय केन्द्रित ध्यान साधनाको विधि शारीरिक र मानसिक रूपले स्थिर बस्ने क्रिया तथा प्रक्रिया भएकोले सहज र प्रभावकारी ध्यान साधनाका लागि साधकको शरीर, मानसिक, भावनात्मक, बौद्धिक र चेतनाको अवस्था आवश्यकता अनुकूल बनाउन साधकले अष्टाङ्ग योगका 1 देखि 6औँ नम्बरसम्मका साधनाका विधिहरू अनुसरण गर्नु अति आवश्यक हुन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा 1 देखि 6 नम्बरसम्म। यसका लागि निष्ठापूर्वक योगको सैद्धान्तिक ज्ञान र व्यावहारिक ज्ञान जान्नु र त्यसको अनुसरण गर्नु आवश्यक हुन्छ। अष्टाङ्ग योगको पहिलो चरण अथवा पहिलो अङ्ग यमको साधनाले मानिसले आफूले संसारप्रति गर्नुपर्ने मानवीय व्यवहारहरू अथवा सामाजिक अनुशासनको कुराहरू सिकाउँछ। यसका यमका उपयमहरू अहिंसा, सत्य, अस्तेय अथवा चोरी नगर्नु, ब्रह्मचर्य अथवा कुनै पनि काम कुरा विषयप्रति अति आसक्त नहुनु र अपरिग्रह अथवा आवश्यकताभन्दा बढी सङ्कलन नगर्नु अथवा नथुपार्नु भन्ने विषयको सम्यक साधनामा जोड दिन्छ। दोस्रो चरण नियमको साधनाले मानिसले आफूले आफैप्रति गर्नुपर्ने मानवीय व्यवहार अथवा आत्मअनुशासनलाई जोड दिन्छ। यस अन्तर्गत 5वटा उपनियमहरू रहेका छन्। शौच अथवा सरसफाइ, सन्तोष अथवा आफ्नो नियन्त्रणमा नभएको कुराको स्वीकार, तप अथवा मेहनत तथा साधना र स्वाध्याय अर्थात् स्वयंको अध्ययन अथवा स्वयंभित्रको अन्तर्यात्रा। अनि 5 नम्बरमा ईश्वर प्रणिधान अथवा ईश्वरप्रति आस्थाभाव अथवा कुनै अदृश्य शक्तिप्रति आस्थाभावको सम्यक साधनामा जोड दिन्छ। तेस्रो चरण अथवा तेस्रो अङ्ग आसन अथवा योग आसनले ध्यानको तयारीका लागि चल आसन र अचल आसनको साधनाबारे जोड दिन्छ, जसले मानिसको शारीरिक शरीरलाई अथवा शरीरका अङ्गहरूलाई, शरीरका मांसपेशी, नसा, हड्डी, जोर्नीहरूलाई लचिलो बनाउँछ र ध्यान साधना गर्न सहज गराउँछ। ध्यान साधना शरीर, मन, भावना र बुद्धि अथवा बुद्धि र चेतनालाई हलचल नगरिकन स्थिर बस्ने साधना पद्धति हो। खासमा यो धारणा हो, यो चाहिँ ध्यान चाहिँ अवस्था हो, तर ध्यान भनेर नै बढी प्रचलनमा प्रयोग गर्ने गरिएको छ ध्यान शब्दलाई नै। यसकारण हामीले फरक चाहिँ बुझौँ। यो प्रक्रिया धारणा हो, अवस्था ध्यान हो। यसका लागि सर्वप्रथम आसन सिद्धिको आवश्यकता पर्दछ र आसन सिद्धिका लागि योगका विभिन्न योगासन तथा योग अभ्यासहरू गरेर अथवा व्यायामहरू गरेर शरीरलाई लचिलो, मन, भावना, बुद्धि र चेतनालाई स्थिर बनाउनु आवश्यक हुन्छ। योगका योगासन तथा योग अभ्यास र अष्टाङ्ग योगको चौथो चरण प्राणायामले मानव शरीरका 5वटा आयामहरू भौतिक तथा स्थूल शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र चेतनात्मक शरीरलाई लचिलो, स्थिर र स्वस्थ बनाउन मद्दत गर्दछन्। अष्टाङ्ग योगको चौथो चरणसम्मको साधनाले 5औँ चरण प्रत्याहारको अभ्यासमा सहजता प्रदान गर्दछ र ध्यान साधनामा सहजताको अनुभव हुन्छ। 5औँ चरण प्रत्याहारले मनुष्यको 11वटा अङ्गहरू, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय र एउटा मन, 11वटा इन्द्रियहरूलाई निग्रह गर्न तथा नियन्त्रण गर्न अथवा सही दिशा देखाउन मद्दत गर्दछ। प्रत्याहारको साधनाले हाम्रा इन्द्रियहरूका आहार शुद्धिमा जोड दिन्छ, जस्तो आँखाले देख्ने कुरा, कानले सुन्ने कुरा, अनि जिब्रोले स्वाद लिने कुरा, नाकले सुँघ्ने कुरा आदि।
यसको बारेमा अझै हामी जानौँ। हाम्रा ज्ञान इन्द्रियहरू आँखाले के विषय हेर्ने, कस्तो विषय देख्ने, हाम्रा राम्रा कि नराम्रा, कानले के सुन्ने, राम्रा कि नराम्रा, नाकले कस्तो सुगन्ध मन पराउने, राम्रा कि नराम्रा, छालाले कस्तो स्पर्श सुविधा तथा भोग खोज्ने तथा रोज्ने, राम्रा कि नराम्रा, जिब्रोले कस्तो स्वाद मन पराउने तथा कस्तो बोलीचाली बोल्ने, राम्रा कि नराम्रा आदिको सम्यक साधनामा जोड दिन्छ प्रत्याहारको साधनाले। छैठौँ अङ्ग धारणाले कस्ता वस्तु तथा विषयहरूमा आफ्नो मन तथा ध्यानलाई केन्द्रित गर्ने तथा लगाउने अथवा टिकाइराख्ने र साधनालाई निरन्तरता दिइराख्ने भन्ने कुरामा जोड दिन्छ र यहाँबाट नै ध्यान साधनाका विविध प्रकार तथा किसिमहरू र विधि तथा चरणहरू छुट्टिन्छन्। अष्टाङ्ग योगको 7औं अङ्ग ध्यान कुनै क्रिया प्रक्रिया तथा विधि अथवा केही गर्नु होइन। यो शून्यता, विचार तथा भाव शून्यता, मनको अमनी अवस्था अथवा यो खालको अवस्थामा पुग्नु ध्यानको अवस्था हो, जुन धारणाको विषय गहिरिँदै गएपछि यो अवस्थामा स्वतः साधक प्रवेश गर्दछ। ध्यान साधना शून्यताको अवस्था एउटा निश्चित गहिराइमा पुगेपछि साधकमा समाधि घटित हुन्छ। निष्ठापूर्वक अध्यात्म साधना तथा योग ध्यान साधना गर्ने साधकहरूको अनुभवमा समाधि एक प्रकारको नशा, मादकता तथा खुमारी भनिन्छ हिन्दीमा जस्तो हुन्छ, जसबाट बाहिर निस्केर भौतिक संसारको मायामा अथवा भ्रममा पुनः फर्किने इच्छा हराउँदै जान्छ। तर भौतिक शरीर छ, शरीरका आवश्यकताहरू छन्, त्यसैले फर्किनु नै पर्ने हुन्छ। तर समाधिको नशा मतलब यो सकारात्मक किसिमले एकदम आनन्द झुम्म हुने प्रकारको, ध्यान लाग्ने प्रकारको, ध्यानमा बसिराख्ने प्रकारको एकदम भित्रबाट आनन्द खुसी आउँछ, बिना कारण एकदम परम आनन्दको, परम शान्तिको, परम खुसीको अनुभूति हुन्छ। ध्यानमा लाग्ने यस्तो ऊर्जा अथवा यस्तो नशामा डुबेर फर्किएका अध्यात्म साधकहरू सच्चा अर्थमा वितरागी हुन थाल्छन्। उनीहरूलाई पराभौतिक परम सत्यको दिव्य संसार र भौतिक संसारको मिथ्या बीचको भेद ज्ञात हुने हुनाले उसमा भौतिक संसारको भोग गर्ने इच्छा कम हुँदै जान्छ। कुनै भोगमा उसले खुसी, शान्ति, आनन्द महसुस गर्दैन जति ध्यान साधनाको ऊर्जामा उसले आनन्द महसुस अथवा शान्ति, परम खुसीको महसुस गरेको हुन्छ र उसमा बिस्तारै बजारको रङ्गीचङ्गी दृश्य, स्वाद, सङ्गीत, भेटघाट, रमझम, हेर्ने कुरा, सुन्ने कुरा, सबै कुराको प्रभाव कम हुँदै जान्छ र एकाङ्की बन्दै जान्छ। तर यो सकारात्मक अवस्था हो। उसलाई संसारका रमझमले, संसारका स्वादले, संसारका दृश्यहरूले, आवाज, ध्वनिहरूले आकर्षण गर्न छोड्छ, किनकि उसले थाहा पाउँछ यी संसारका कुराले दिगो शान्ति, खुसी, आनन्द दिँदैन, भएको पनि बरु कोसेर दिन्छ। आफूभित्रको अन्तर्यात्रामा, ध्यानमा, अन्तर्यात्रामा, धारणामा, समाधिमा परम शान्ति हुन्छ। कहिले कतै कुनैबाट कुराले असर नगर्ने, नहरिने, नहराउने शान्ति हुन्छ। जब उसले भित्रको शान्ति फेला पार्छ, आन्तरिक शान्ति पनि भनिन्छ, तब उसलाई बाहिरका वस्तुहरूबाट शान्ति खोज्ने, खुसी खोज्ने रुचि हराएर जान्छ। यही नै खासमा भगवद् गीता श्रीकृष्ण प्रभुको प्रवचन अनुसार वितरागको अवस्था हो। बाहिरका संसारका भोगका वस्तुहरूबाट आसक्ति कम हुनु वितरागी अथवा वैरागी हुने अवस्था हो र यो राम्रो हो व्यक्तिको प्रगतिका लागि। विषय केन्द्रित ध्यान साधना आफूलाई सहज लाग्ने जुनसुकै आसन, शवासन, कुर्सी आसन, सुखासन, वज्रासन, सिद्धासन, पद्मासन आदि आसनहरूमा बसेर तथा पल्टेर कम्मर ढाड गर्दन सिधा गरी आँखा बन्द गरेर हातका औँलामा ज्ञान, ध्यान तथा अन्य कुनै मुद्रा लगाएर कुनै स्थान तथा वस्तु उप अर्थात् निश्चित धारणामा मन केन्द्रित गरेर गर्ने गरिन्छ। विषय केन्द्रित ध्यान साधनाका अथवा धारणा साधनाका प्रकारहरू धेरै छन्। कुनै स्थान तथा वस्तु उप मन केन्द्रित गर्ने धारणा साधना अथवा ध्यान साधना भनौँ, ध्यान नै भन्ने गरिन्छ। कुनै प्रकारको आवाज तथा सङ्गीत सुन्नमा मन केन्द्रित गर्ने ध्यान साधना, खुल्ला प्रकृतिको आवाज, सुगन्ध, दृश्यमा मन केन्द्रित गर्ने, प्रकृतिमा रमाउँदै गर्ने ध्यान साधना, महामन्त्र तथा मन्त्र जप्ने
ध्यान साधना, तन्त्र ध्यान साधना, कुण्डलिनी ऊर्जा जगाउन सूक्ष्म शरीरमा अवस्थित ऊर्जाका केन्द्र चक्रहरूमा मन केन्द्रित गर्ने चक्र जागरण अर्थात् कुण्डलिनी ध्यान साधना, चक्रका बीज मन्त्रहरूको उच्चारण अथवा ध्वनि श्रवण गर्ने साधना, कुनै वस्तुलाई आँखा नझिम्क्याइकन एकटकले हेर्ने त्राटक ध्यान साधना, शरीरका बाहिरी अङ्ग तथा आन्तरिक अङ्ग नाभि, हृदय, भ्रमरन्ध्र, भ्रूमध्य, भ्रमरन्ध्र, क्रमशः मणिपुर चक्र, अनाहत चक्र, आज्ञा चक्र, सहस्रार चक्र आदिको अवलोकनमा मन केन्द्रित गर्ने ध्यान साधना, श्वासको आउने जाने गतिमा र श्वासका गतिविधिहरू रेचक, पूरक, कुम्भक अथवा आन्तरिक बहिर्कुम्भकमा मन केन्द्रित गर्ने ध्यान साधना, श्वासको सूक्ष्म गतिमा मन केन्द्रित गर्ने ध्यान साधना, ईश्वरका छवि तथा दृश्यहरूमा मन टिकाउने तथा स्मरण गर्ने ध्यान साधना, नाम जप गर्ने ध्यान साधना, आत्माको निराकार शून्यता, आत्मगुफा तथा आँखा बन्द गर्दा देखिने अन्धकारमा मन केन्द्रित गर्ने, निराकार दृश्यमा मन केन्द्रित गर्ने ध्यान साधना आदि धेरै प्रकारका ध्यानका विषयहरू रहेका छन्। विषय केन्द्रित ध्यानमा यीमध्ये आफूलाई जुनमा पस्न सजिलो हुन्छ, जुनमा टिक्न सजिलो हुन्छ, त्यसैलाई धारणा तथा विषय बनाएर त्यसैमा टिकिरहँदा, त्यही विषयमा धारणा गरिरहँदा एउटा निश्चित समयपछि, एउटा निश्चित अवस्थापछि साधकको अवस्था हेरेर, वरिपरिको माहौल हेरेर, साधकको साधनाको समय हेरेर अथवा उसले कहिलेदेखि साधना गरिएको छ, यी सबै कुराहरू हेरेर 5 देखि 10 मिनटभित्रमा साधकमा ध्यानको अवस्था घटित हुन्छ अथवा त्योभन्दा बढी समय पनि लाग्न सक्छ र त्योभन्दा कम समयमै पनि हुनसक्छ। त्यही भएर साधकको अवस्था भनिएको हो। यी सबै ध्यानका विषय केन्द्रित विधिहरू शरीरको ऊर्जा सफा गर्ने र शरीरमा ऊर्जा बढाएर शरीरभरि ऊर्जाको प्रवाह सञ्चारित गर्ने ऊर्जा केन्द्रित ध्यान साधनाका विधि तथा प्रक्रियाहरू हुन्। शरीर मात्र नभएर यी ध्यानका साधनाहरूले मनुष्यको मन, सोच, विचार, भावनात्मक संवेगहरू, मस्तिष्कमा रहेका फोहोर मैलाहरू अथवा विचारका नकारात्मक विचारका प्याटर्नहरू अथवा प्रोग्राम भएको मस्तिष्कको रेखाहरू अथवा त्यो एनएलपीका अनुसार जुन मस्तिष्कमा जमेको फोहोरहरू भन्ने गरिन्छ, त्यो सबै पनि सफा गर्छ। यसरी विषय केन्द्रित गरिने ध्यान विधिका तरङ्गहरूले, ऊर्जाहरूले अथवा सकारात्मक ऊर्जा जुन प्राप्त हुन्छ विषय केन्द्रित ध्यानबाट, त्यसले हाम्रो स्थूल शरीरका फोहोरहरू, विकारहरू र सूक्ष्म शरीरका फोहोरहरू, विकारहरू दुवैलाई सफा गरेर हाम्रो काया शुद्धि र चित्त शुद्धि गराउन मद्दत गर्दछ। कुनै विषयमा केन्द्रित भएर गरिने यी सबै ध्यान साधना पद्धतिका आफ्नै प्रकारका नियम, विधि तथा चरणहरू रहेका छन्। विषयमा केन्द्रित ध्यान साधनामा निश्चित साधना पद्धति नै अपनाउनुका बेग्लै बेग्लै प्रकारका उद्देश्यहरू रहेका छन्। यिनका सावधानीहरू र लाभ, हानि तथा उपलब्धिहरू पनि आफ्नै किसिमका रहेका छन्। तसर्थ केही बाहेक अधिकांश विषय केन्द्रित ऊर्जा ध्यान साधनाका विधिहरू अध्यात्म सिद्ध गरेको जान्ने योग गुरु तथा अध्यात्म गुरुको सानिध्यमा रहेर गर्नु अति आवश्यक हुन्छ प्रारम्भमा, किनकि ऊर्जाको बहाव तथा प्रवाहलाई सही दिशा दिन सक्ने ज्ञान तथा क्षमता, योग्यता र समर्थ योग गुरुसँग मात्र हुन्छ। यसकारण गुरुको सानिध्यमा रहेर नै यस प्रकारको उच्च ऊर्जाको प्रवाह हुने प्रकारका ध्यानका विधिहरू हामीले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ र आफूले जानिसकेपछि आफ्नो प्रकारले पनि गर्न सकिन्छ र साथै अरूलाई सिकाउन पनि सकिन्छ, आफू गुरु बन्न पनि सकिन्छ। आफू खुसी ऊर्जा ध्यानका विधिहरू अपनाउँदा ऊर्जाको बहाव तथा प्रवाहको सन्तुलन बिग्रिएर यसले मानिसलाई शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र आत्मिक अर्थात् चेतनात्मक रूपमा पनि नोक्सान पुर्याउन सक्दछ। तर साक्षी भावमा अथवा माइन्डफुलनेस ध्यान विधिमा गरिने ध्यान विधिका प्रक्रिया तथा पद्धतिहरू विषय केन्द्रित ध्यान विधि अन्तर्गत शरीरका बाहिरी अङ्गमा अवलोकन गर्ने, प्रकृतिका दृश्यहरूको धारणा गर्ने अथवा प्रकृतिका सकारात्मक दृश्यहरूमा मन टिकाउने, वर्तमान अवस्थाको धारणा गर्ने अथवा वर्तमान अवस्थामा आफूले जे गरिरहेको छ, आफ्ना अङ्गहरूले जे गरिरहेका छन् त्यसैमा मन टिकाउने, यस प्रकारले गर्ने आदि ध्यान विधिहरूमा ऊर्जा असन्तुलनको जोखिम त्यति हुँदैन।
साक्षीभाव ध्यान विधि पनि ऊर्जाको बहाव तथा प्रवाह सन्तुलन गर्ने प्रक्रिया नै हो, तर विषय केन्द्रित ध्यान विधिमा जस्तो ऊर्जाको प्रवाह तीव्र नहुने हुनाले सबै प्रकारका मानिसहरूले जहाँ जसरी र जुनसुकै अवस्थामा पनि बेलामा पनि गर्न सकिन्छ। यसको त्यति जोखिम हुँदैन। विषय केन्द्रित ध्यान साधनालाई ध्यान साधना पद्धतिको परम्परागत विधिको रूपमा लिने गरिन्छ र वर्तमान समयका अधिकांश चञ्चल स्वभावका मानिसहरूका लागि यी विधिहरू त्यति सहज मानिँदैनन्, किनकि यी विधिहरूले धैर्यता र पात्रताको माग गर्दछन्। त्यसैले अनुभवी योग गुरुहरूको परामर्श तथा यो सहयोगमा आधुनिक समयका मानिसहरूका लागि उपयोगी र समय सान्दर्भिक हुने गरी यी विधिहरूमा आवश्यक सुधार तथा परिमार्जन गरेर विगत लामो समयदेखि आम मानिसहरूलाई अभ्यास गराउँदै आइएको छ साक्षीभाव ध्यान विधिको रूपमा। यही परिमार्जित विधिलाई नै वर्तमान समयमा विश्वभरि गरिने तथा गराइने लोकप्रिय साक्षीभाव ध्यान तथा माइन्डफुलनेस ध्यान विधिको रूपमा मानिँदै आइएको छ। माइन्डफुलनेस ध्यान अथवा साक्षीभाव ध्यान साधनामा आफू तथा आफ्नो मनलाई हरदम वर्तमानमा आफूले सक्रिय रूपमा गरिरहेका काम तथा वर्तमानमा अनुभवमा आइरहेका सबै प्रकारका गतिविधिहरू, आवाज, सुगन्ध, तातो, चिसो, हावाको बहाव तथा स्पर्श आदिमा मनलाई टिकाउने अर्थात् साक्षी बस्ने, त्यसलाई हेरिरहने, त्यसलाई अनुभवमा लिइरहने, त्यसप्रति माइन्डफुल अथवा थाहा पाइरहने रूपमा अनुसरण गर्दै आइरहेको छ। माइन्डफुलनेस अर्थात् साक्षीभावमा गरिने ध्यान साधनामा कुनै निश्चित आसनमा बस्नुपर्ने, आँखा बन्द गर्नुपर्ने, कुनै निश्चित विषय तथा वस्तुमा मनलाई केन्द्रित गर्नुपर्ने, मुद्रा लगाउनुपर्ने आदि विधि विधानहरू छैनन्। बस जे भइरहेको छ त्यसको याद गर्ने, साक्षी हुने, त्यसैमा मन लगाइराख्ने, टिकाइराख्ने नै साक्षीभाव विधि हो। माइन्डफुलनेस अर्थात् साक्षीभाव वर्तमानमा साक्षी हुने ध्यान साधना विधिको प्रक्रिया एउटै मात्र छ, जे गरिरहेको छ त्यसमा साक्षी हुने। आफ्ना ज्ञान इन्द्रिय, कर्म इन्द्रियहरूले अथवा मनले पनि जे सोचिरहेको छ त्यसैमा साक्षी भएर हेरिराख्ने हो। मनको कुरा सन्दर्भमा विचार जे आयो त्यसलाई हेरिराख्ने हो। हातले अनुभव गरेका कामहरूको, गोडाले काम गरेका अनुभवहरूको, त्यसै गरी आँखाले देखिरहेका चिजहरू त्यसैमा आफू साक्षी भइरहने अथवा त्यही गतिविधिमा केन्द्रित भइराख्ने साक्षीभाव ध्यान विधि हो। साक्षीभाव ध्यान विधि पञ्च प्रगतिसँग बढी सम्बन्धित छ। शारीरिक मानसिकका लागि यसमा भावातीत परिवर्तनका अनुभूतिहरू अनुभवमा आउँदैनन्। भावातीत अथवा ट्रान्सेन्डेन्टल अथवा तन्द्रामा पुग्ने, ध्यानको अवस्थामा ऊर्जामा झुम्म हुने अनि विभिन्न किसिमका अलौकिक अनुभूति हुने चाहिँ साक्षीभावमा हुँदैन। साक्षीभाव ध्यान साधना गर्ने साधकहरूमा बार बार गरिएका वैज्ञानिक खोज तथा अध्ययनमा भावातीत परिवर्तनका अनुभूतिहरू अनुभवमा आएको देखिँदैन, तर यसले मानिसको मस्तिष्कको क्षमता बढाएर सृजनशीलतामा उत्कृष्टता हासिल गर्न सकेको, चिन्ता तथा तनावमुक्त भई शारीरिक तथा मानसिक र भावनात्मक रूपमा स्वस्थ, राम्रो भएको, आरोग्यता हासिल गरेको, निर्णय क्षमता बढेको, चुनौती तथा तनाव व्यवस्थापनमा उत्कृष्टता आएको, सकारात्मक सोच भएको, चुनौती समस्याहरूसँग लड्ने क्षमता बढेको, प्रेम, करुणा भाव राख्ने आदि विशेषताहरू पाइएको तथ्याङ्कहरूले देखाइएका छन्, जो व्यक्तिले माइन्डफुलनेस ध्यानलाई नियमित आफ्नो साधना बनाएका थिए। आधुनिक चिकित्सा विज्ञानको वैज्ञानिक खोज तथा अनुसन्धान गर्ने विश्वविख्यात संस्थाहरूद्वारा गरिएका खोजहरूमा साक्षीभाव ध्यान साधना गर्ने मानिसहरूको मस्तिष्कको EEG स्क्यान र fMRI अध्ययनमा ध्यान नगर्नेहरूको तुलनामा मस्तिष्कका 5 तरङ्गहरू डेल्टा, थीटा, अल्फा, बीटा र गामामा महत्त्वपूर्ण सकारात्मक परिवर्तनहरू आएको र अत्यन्त सक्रियता देखिएको पाइएका छन्। यस्ता परिवर्तनहरू विषय केन्द्रित ध्यान साधना गर्ने साधकहरूमा अझ प्रभावकारी र सशक्त देखिएका छन्। अझै तल्लो तहको अथवा एकदम स्थिर तहको डेल्टा तहसम्म पुगेको, थीटा तहसम्म पुगेको अवस्था पाइएका छन् विषय केन्द्रित ध्यान विधिमा, अनि गामासम्म पनि एकदम राम्रो खालको
फोकसवाला गामामा पुगेको अवस्थाहरू देखिएका छन्। तर साक्षी भाव ध्यान केन्द्रितहरूमा चाहिँ डेल्टा थीटामा पनि पुगेको अवस्था केहीमा पाइएको भए पनि अल्फा र बिटामै, बिटा त अलि माथिल्लो लेभलै हो, ध्यानको उसमा आउँदैन त यसलाई, बिटा चाहिँ अलिक तनावको लेभल नै मानिन्छ। अल्फामा र सुरुको थीटामा पुगेको थाहा पाइन्छ। त्यस्तो बताएका छन् साक्षी भाव ध्यान गर्नेहरू अथवा वर्तमानमा आफूलाई टिकाइराख्नेहरूले। यस्ता वैज्ञानिक तथ्याङ्कहरूका अनुसार ध्यान साधना गर्ने साधकहरूको स्वास्थ्य, शरीर, मन, मस्तिष्क, हृदयका भावहरू तथा भावनात्मक संवेगहरू, सोच, विचार, व्यवहार, आचरण, समृद्धि, सफलता, क्षमता, प्रतिभा तथा सृजनशीलताहरू, रचनात्मकताहरू, आविष्कारको क्षमता ध्यान नगर्नेहरूको भन्दा अलग र विशिष्ट प्रकारका पाइएको प्रामाणिक तथ्यहरूले उजागर गरेका कारण ध्यान साधना सहज, सरल र सफल जीवनका लागि, व्यवस्थित जीवनका लागि, आरोग्यताका लागि अति महत्त्वपूर्ण र अति आवश्यक र अपरिहार्य जीवन पद्धति रहेछ भनेर बुझ्न हामीलाई कर लगाएको छ। यी अनुसन्धानहरूले साक्षी भावको तुलनामा विषय केन्द्रित ध्यान अझ छिटो प्रभावकारी रहेको र प्रभावहरू अझै उपलब्धिमूलक, परिमाणात्मक र गुणात्मक पनि रहेको देखाएको छ। यद्यपि साक्षी भावको पनि सुविधाहरू अथवा यसले पनि धेरै योगदान दिएको छ मनुष्यको स्वास्थ्यमा, प्रगतिमा र त्योभन्दा पनि बढी चाहिँ विषय केन्द्रित ध्यानले दिएको पाइन्छ। तर सबैका लागि विषय केन्द्रित ध्यान सहज नहुन सक्छ। विशेष केन्द्रित ध्यानलाई चाहिँ विशेष प्रकारले समय, स्थान, अवस्थाहरू सबै मिलाउनु पर्ने हुन्छ। तर साक्षी भाव ध्यान जुन अवस्थामा आफू छ त्यही अवस्थामा गर्न सकिन्छ। यसकारण आफूलाई व्यस्तता रहँदा साक्षी भाव ध्यान गर्ने समय रह्यो, आफूलाई रुचि लाग्यो भनेदेखि विषय केन्द्रित ध्यानमा समय मिलाएर समय समयमा गुरुकुलहरूमा अथवा ध्यान योग गराउने विश्वविद्यालयहरू तथा योगपीठहरूमा गएर विषय केन्द्रित ध्यानको ज्ञान लिन अथवा अभ्यास गर्न सकिन्छ। साक्षी भावमा रहने ध्यान विधि परम्परागत ध्यान साधना पद्धतिमा अझ सशक्त रूपमा रहेको पाइन्छ। यो प्रसङ्गमा यहाँ आजभन्दा करिब 5500 वर्ष अघि त्रेता युगका भगवान श्रीरामको प्रसङ्ग जोड्नु सान्दर्भिक हुन्छ। जब सीता मातालाई रावणले अपहरण गरेर लगे, तत्पश्चातका त्यति धेरै संवाद र गतिविधिहरूमा कहीँ कतै पनि श्रीराम, लक्ष्मण र सीता माताले किन सुनको मृग मागेको, किन लक्ष्मण र श्रीरामको पछि जानुभएको, किन सीता माताले लक्ष्मण रेखा नाग्नु भएको भनेर प्रश्न सोधिएको तथा प्रायश्चित गरिएको भेटिँदैन। र अब भविष्यमा के होला, युद्धमा हारिएला कि जितिएला कि भन्ने बारे पनि कहीँ कतै सोचेको अथवा गन्थन मन्थन गरिएको, संवाद गरिएको आदिबारे कुनै शास्त्रमा कतै उल्लेख गरिएको पाइएको छैन। अथवा भविष्य र भूतकालको कुरालाई कहीँ पनि जिकिर गरिएको पाइएको छैन। यसको तात्पर्य हो न भूतकालमा बितेका निराशा र भोगाइका पीडा, न प्रायश्चितका कुरा, न भविष्यमा के होला कसो होला भन्ने अनिश्चितता र असुरक्षाका कल्पना गरेका कुरा छन् हाम्रो पुस्तक, हाम्रो ज्ञानको भण्डार रामायणमा। मात्र वर्तमानको यादमा, भोगाइमा समय बिताउनुपर्छ र यही क्षणलाई अझ उत्कृष्ट बनाउन सक्दो प्रयास गर्नुपर्छ। हरपल साक्षी भावमा रहेर तब सबै प्रकारका परिस्थितिहरू आफै ठिक हुँदै जान्छन् भन्ने सन्देश हाम्रा सामु विश्वविख्यात ऐतिहासिक रामायण कथाले प्रस्तुत गरेको छ। त्यस्तै आजभन्दा 3500 वर्ष अघि श्रीकृष्ण भगवानले पनि साक्षी भावलाई जोड दिँदै कर्मयोगलाई नै निकै नै प्राथमिकता प्रदान गर्नुभएको छ। भगवद् गीतामा भनिएको छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफले हेतुर्भुर्मा लेते सङ्गोस्तो कर्मणि। यस श्लोकमा आफ्नो वर्तमान कर्ममा केन्द्रित हुन, कर्मलाई पूजाको रूपमा ठान्न, सक्दो कुशलताका साथ कर्म गर्न र कर्मको फल तथा परिमाण समय अर्थात् ईश्वरलाई छोडिदिन,
स्पष्ट सन्देश प्रदान गर्नुभएको छ र वर्तमान कर्मप्रति साक्षी रहन जोड दिनुभएको छ। किनभने वर्तमानको समयमा आफूले के गर्ने हो भन्ने कुरामा व्यक्तिको अधिकार हुन्छ। त्यसबाट कुन बेलामा कस्तो परिणाम प्राप्त हुन्छ भन्ने चाहिँ व्यक्तिको हातमा रहँदैन। त्यो समय आएपछि, कर्मको समय पाकेपछि त्यो आफै जस्तो आउनुपर्ने हो आउँछ। तर यदि कर्म कुशलतापूर्वक गरिएको छ भने फल अवश्य पनि राम्रो आउँछ। त्यसैले वर्तमानलाई प्राथमिकता देऊ भन्ने कुरो श्रीकृष्ण प्रभुको रहेको छ। त्यसै गरी 2500 वर्ष अघि भगवान् बुद्धले पनि साक्षीभाव ध्यानको विस्तृत परिभाषा र विधि सम्झाउनु भएको छ। आनापानसतीको रूपमा बुद्ध भगवानले प्रयोग गर्नुभएको पाली भाषामा आनापाना भनेको आउँदै जाँदै गरेको श्वास र प्रश्वास हो र सती भनेको साक्षी हो। अर्थात् आफ्नो श्वासको साक्षी बन। श्वास सदाकाल वर्तमान अवस्था हो। श्वास कहिले पनि भूतको र भविष्यको भन्ने हुँदैन। जबसम्म श्वास चलिरहन्छ हामी जिउँदो छौँ, श्वास बन्द भएपछि हाम्रो मृत्यु हुन्छ र श्वास नै वर्तमान हो। त्योभन्दा अर्को वर्तमान कहीँ केही पनि छँदै छैन। मात्र श्वासलाई ध्यान देऊ, वर्तमानमा हुन्छ भन्ने किसिमले प्रभुहरूले व्याख्या गर्नुभएको छ विभिन्न कालखण्डमा महापुरुष चैतन्य चेतना सिद्ध आत्माहरूले। यसकारण हामीले के बुझ्न सक्छौँ भने ध्यानका विधि दुई प्रकारका रहेका छन्, साक्षीभाव ध्यान विधि र विषय केन्द्रित ध्यान विधि। साक्षीभाव ध्यान विधि जुनसुकै बेला गर्न सकिने सजिलो विधि हो। विषय केन्द्रित ध्यान विधिलाई विशेष समय, स्थान र केही विधि विधानहरू पुर्याएर गर्नुपर्छ। विषय केन्द्रित ध्यान विधि अझै प्रभावकारी हुन्छ उपलब्धिका हिसाबले। साक्षीभाव ध्यान विधि पनि उपलब्धिका हिसाबले प्रभावकारी हुन्छ, तर विषय केन्द्रितभन्दा अलिक कम भएको पाइएको छ वैज्ञानिक तथ्याङ्कहरूमा, वैज्ञानिक रिसर्चका तथ्याङ्कहरूमा। अनि यो दुवै ध्यान विधि हाम्रो सनातन अध्यात्म दर्शनमा, सनातन अध्यात्म सभ्यतामा, व्यवहारमा दुवै लागू भएका छन्। विषय केन्द्रित ध्यान विधि त धेरै अघिदेखि नै छ। अनि विषय केन्द्रित ध्यान विधि भित्रैको अंश हो साक्षीभाव ध्यान विधि, जुन रामायण कालको सीता माता र राम लक्ष्मण प्रभुहरूको बारेको यहाँ हामीले कथा बुझ्यौँ। त्यसै गरी श्रीकृष्ण प्रभुले भन्नुभएको श्लोकको कथा पनि बुझ्यौँ र भगवान् बुद्धले भन्नुभएको आनापानसती अथवा श्वासलाई हेर त्यही नै वर्तमान हो भन्ने कुरा बुझ्यौँ। त्यही नै साक्षी हो, वर्तमानमा टिक्नु नै साक्षी हो। र हामी साक्षीमा बस्नलाई हाम्रो परापूर्व सनातनका दर्शनहरूले, योग ध्यान साधनाका विधि पद्धतिहरूले सिकाउँदै आएका छन्। साक्षी बस्नु अथवा माइन्डफुलनेस ध्यान गर्नु र विषय केन्द्रित ध्यान गर्नु दुवै सनातन शास्त्रका अभिन्न अङ्ग हुन्, अभिन्न विषय हुन्। तर अहिले विश्वव्यापी रूपमा माइन्डफुलनेस ध्यान अथवा साक्षीभाव ध्यान चाहिँ केन्द्रित हुँदै गइरहेको छ विश्व, किनकि त्यो सबैका लागि सजिलो छ। तर साथसाथै विषय केन्द्रित ध्यानमा पनि विश्व चाहिँ अहिले अगाडि बढिरहेको छ। यसैको परिणाम अथवा उपलब्धि हो पतञ्जलि योग, अष्टाङ्ग योग एकदमै विश्वव्यापी रूपमा सफल भइरहेको छ, प्रचार र लोकप्रिय भइरहेको छ। धेरैले अनुसरण गर्छन्। कतिपय अवस्थामा त हामी साउथ एसियनहरूले भन्दा युरोप अमेरिकनहरूले चाहिँ नै योग साधना, अष्टाङ्ग योगलाई अनुसरण गरेको हामी पाउँछौँ। हाल विश्वमा ध्यान साधना उप गरिएका अधिकांश वैज्ञानिक खोज तथा अध्ययनहरू माइन्डफुलनेस अर्थात् साक्षीभावको ध्यान साधना पद्धतिमा केन्द्रित रहेका छन् र केही वैज्ञानिक खोज तथा अध्ययनहरू विषय केन्द्रित परम्परागत ध्यान साधना पद्धतिहरू, खास गरी मन्त्र ध्यान साधना पद्धतिमा पनि गरिएका छन्। उत्तर अमेरिकाका हार्वर्ड, पेन्सिल्भानिया र युरोपका केही ठुला विश्वविद्यालयहरूले ओमकार शब्दनाद, महामृत्युञ्जय मन्त्र, गायत्री महामन्त्र आदिमा विषय केन्द्रित ध्यान साधना गर्ने सबैभन्दा बढी भारत, नेपाल र तिब्बतका ध्यान साधकहरूमा वैज्ञानिक शोध तथा अध्ययन गरेको थियो। प्रयोगात्मक रूपमा लामो समय लगाएर यी शोधका प्रतिवेदनहरूले विषय केन्द्रित ध्यान साधना गर्ने साधकहरूमा शरीरका अङ्गहरू, खास गरी मस्तिष्कमा उल्लेख्य र विशिष्ट प्रकारको अवस्था र परिवर्तनहरू पाइएको उजागर गरेका छन्। यस प्रकारका खोज तथा अध्ययनहरू फरक फरक विषयमा केन्द्रित भएर ध्यान साधना गर्ने साधकहरूमा गरिएका थिए। विषय केन्द्रित ध्यान साधना गर्ने साधकहरूमा भावातीत परिवर्तनहरू अधिक नोट भएको तथ्याङ्कहरूले देखाएका छन् भने सबै प्रकारका आन्तरिक व्यवहार र क्षमताहरूमा सुदृढ अवस्था देखिएको पाइयो विषय केन्द्रित ध्यान गर्नेहरूमा। साक्षीभाव ध्यान साधना गर्ने साधकहरूमा भावातीत अनुभूति भन्दा
आन्तरिक व्यवहार, विभिन्न क्षमताहरू, मस्तिष्कको सक्रियता, दैनिक जीवनका सक्रियता, सृजनशीलता, शीघ्र निर्णय लिन सक्ने क्षमता, अन्य क्षमता तथा प्रतिभाहरूको प्रस्फुटन, चुनौती तथा समस्याहरू व्यवस्थापन गर्ने कला अथवा आत्मविश्वास, सुदृढ सामाजिक व्यवहार, अति विचारमा नियन्त्रण गर्न सक्ने, मन एकाग्र गर्न सक्ने, भावनात्मक संवेगहरूमा आफूले चाहेअनुसारको नियन्त्रण राख्न सक्ने क्षमतामा वृद्धि आदि सकारात्मक गुणहरूमा वृद्धि भएको पाइयो ध्यान साधना नगर्ने मानिसहरूको तुलनामा। ध्यान साधनाका यी दुई विषय केन्द्रित र साक्षीभाव ध्यान साधना पद्धतिका लाभ तथा उपलब्धिका परिणामहरू केही हदसम्म फरक आएका छन्, तर फरक देखिएका भए पनि समग्रतामा हेर्दा ध्यान साधनाका प्रमुख दुई उद्देश्य पञ्चप्रगति र आत्मज्ञान र ब्रह्मज्ञानको प्राप्तिकै वरिपरि घुमेका छन्। सबै वैज्ञानिक खोज तथा अध्ययनका तथ्याङ्कहरू, परिणाम तथा प्रमाणहरू, किनकि सबै विज्ञानहरूको मूल स्रोत अध्यात्म विज्ञान नै हो। सबै नदीहरू बगेर अन्तत्वगत सागरमै पुगे जस्तै सबै ज्ञान तथा अध्ययनका विषयहरू, विज्ञानहरू पनि अन्तत्वगत वा अध्यात्मकै मूल सागरमा गएर मिल्ने हुन्। यस्तै भइरहेको नै पाइन्छ। कुण्डलिनी योग तथा ध्यान साधना विषय केन्द्रित विधिको बारेमा थोरै जानकारी लिउँ। यो विशेष महत्त्वपूर्ण विधि हो। मानिसको मेरुदण्डको सबैभन्दा तल्लो भाग अर्थात् मेरुदण्डको हड्डीको पुच्छर टेलबोनमा सुसुप्त अवस्थामा रहेको सूक्ष्म कुण्डलिनी ऊर्जा जगाउन सूक्ष्म शरीरमा अवस्थित ऊर्जाका मूल केन्द्र चक्रहरू 7 प्रकारका चक्रहरू मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार चक्रहरूमा मन केन्द्रित गरेर गरिने ध्यान साधना कुण्डलिनी योग साधना अर्थात् चक्र जागरण ध्यान साधना हो। योग साधनाको आकाशमा अथवा कुण्डलिनी योग साधना सबैभन्दा विशिष्ट र प्राचीन योग साधना विधि हो, जसले मानिसको सूक्ष्म शरीरमा अवस्थित चक्रहरूमा सुसुप्त अवस्थामा रहेका ऊर्जा जागृत गरी उचित अवसर तथा वातावरणको अभावमा दबेर रहेका मानिसका जन्मका प्रतिभा, क्षमता, सकारात्मक गुणहरू, सृजनशीलता, रचनात्मकता आदिका संस्कार तथा सिद्धिहरू प्रस्फुटित गर्न मद्दत गर्दछ र मानिसको जीवनमा सांसारिक रूपमा पञ्चप्रगतिदेखि आत्मज्ञानसम्म पारमार्थिक रूपमा घटित हुँदै जाने तथा उपलब्धि हुँदै जाने क्रममा यसले मद्दत गर्दछ। कुण्डलिनी योग साधना गर्न योग विज्ञानमा उल्लेखित सबै विधि तथा चरणहरू निष्ठापूर्वक अनुसरण गरी स्थिर आसनमा बसेर मनलाई निरन्तर शरीरका 7 चक्रहरू अथवा मन्त्र अथवा रङ्ग अथवा सुर अथवा कमलपत्र अथवा साङ्गीतिक सारेगम पदनिस अथवा ती चक्रका देवी देवताहरू आदिमा टिकाएर ध्यान गर्ने गरिन्छ विषय केन्द्रित ध्यानका रूपमा। यो सबैभन्दा महत्त्वपूर्ण, अलिक कठिन र चाँडै परिणाम आउने र एकदम उत्कृष्टतम परिणाम आउने ध्यान विधि हो कुण्डलिनी योग साधना ध्यान। जुनसुकै ध्यान साधना गर्नुको प्रमुख उद्देश्य आध्यात्मिक विज्ञानको भाषामा मानिसको आत्मा अर्थात् चेतनाको विकास गर्नु हो र आधुनिक भौतिक विज्ञानको भाषामा मानिसको मस्तिष्कको विकास गर्नु हो र यी दुवै विषयको अन्तर्य र उद्देश्य एकै छन्। मानिसको चेतना तथा मस्तिष्कको क्षमता अद्भुत छ। कति छ भन्ने यथार्थतामा अहिलेसम्म कसैले यकिन गरेर भन्न सकेका छैनन्, तर विभिन्न अनुमानहरू गरिएका छन्। मुभी तथा डकुमेन्ट्रीहरू बनाइएका छन्। सन् 2014मा निर्माण गरिएको लुसी अङ्ग्रेजी मुभीमा मानिसको मस्तिष्कको असीमित शक्ति बुझाउने तथा देखाउने प्रयास गरिएको छ र यो मुभीको कथामा देखाइएको मस्तिष्कको पूर्ण विकास र सिद्धि पूर्वीय अध्यात्म दर्शनलाई अनुसरण गरेर योग साधना गर्ने तपस्वीहरूको अनुभव तथा भावातीत अनुभूतिहरूसँग मिल्दोजुल्दो रहेको पाइएको छ। मुभीका अनुसार मानिसको मस्तिष्कको पूर्ण विकास भएपछि ऊ स्थूल शरीरबाट अन्तर्ध्यान भएर ब्रह्माण्डमा निराकार रूपमा सर्वव्यापक बन्न सक्छ।
पूर्वीय दर्शनमा कुण्डलिनी योग साधना गर्ने तपस्वीहरूमा यस प्रकारका वास्तविकता धेरै विषय तथा घटनाहरूमा उल्लेख गरिएका छन्। कुण्डलिनी योग साधना गर्ने तपस्वीहरूमा कुण्डलिनी ऊर्जाको जागरणसँगै साधकमा विभिन्न सिद्धिहरू अथवा निधिहरू सिद्धिका 8 प्रकार रहेका छन्। अणिमा, लगिमा, गरिमा, महिमा, प्राप्ति, प्राकाम्य, वसित्व, ईशित्व हासिल हुँदै जान्छन् र उसले आफूले चाहे अनुसारका सबै गतिविधिहरू गर्न सक्दछ। सानो हुने, ठुलो हुने, हराउने, देखिने अथवा अन्तर्ध्यान हुने, बाहिर निस्किनेदेखि लिएर उसँग जस्तो सुकै चमत्कारिक काम गर्न सक्ने क्षमता हुन्छ, जसले ध्यान साधनाको माध्यमबाट सिद्धि निधिहरू हासिल गरेको हुन्छ। सनातन धर्ममा श्री हनुमानजीलाई अष्टसिद्धि प्राप्त छवि तथा भगवानको रूपमा पुज्ने गरिन्छ। ध्यान साधना सर्वप्रथम कुण्डलिनी ऊर्जालाई माथि लैजाने अर्थात् चक्रहरूमा चढाउनकै लागि विकास गरिएको साधना पद्धति हो, किनकि ध्यान यस्तो अग्नि हो जसले चक्रमा रहेका ऊर्जाहरूलाई तपाएर माथितिरका चक्रहरूमा सञ्चारित तथा वाष्पीकरण गर्दछ तथा ऊर्ध्वगमन गराउँदछ र त्यही ऊर्जाको तरङ्गले मानिसको चेतना तथा मस्तिष्कमा शक्ति प्रदान गर्दछ र साधकमा एकपछि अर्को सिद्धिहरू प्राप्त हुँदै जान्छन्। यस प्रकारको भावातीत अनुभूति निष्ठापूर्वक कुण्डलिनी ध्यान साधना गर्ने सबै साधकहरूमा थोर बहुत हुने गर्दछ, ढिलो चाँडो हुने गर्दछ। कसैले उत्कृष्टतम नतिजा पनि पाएका छन्, कसैले पाउने क्रममा हुन्छन्, कसैले अब गर्दा गर्दै शरीरको उमेर सिद्धिन्छ, त्यसपछि त्यसैलाई अर्को जन्ममा निरन्तरता हुन्छ भन्ने कुरा पनि हाम्रो शास्त्रहरूमा धेरै उल्लेख भएका छन्। यस सम्बन्धमा हामीले खोजेर ध्यान बढाउन सक्छौँ, आफू सिक्न सक्छौँ, अरूलाई सिकाउन सक्छौँ। अर्को शीर्षक रहेको छ साक्षीभाव योग तथा ध्यान साधना। विषय केन्द्रित ध्यान साधनाका विविध प्रकार र साधनाका विशेष विधि तथा चरणहरू छन्, तर साक्षीभाव तथा माइन्डफुलनेस ध्यान साधनाको प्रकार र विधि तथा चरणहरूमा उति विविधता छैन। वर्तमानमा आफू रहेको अवस्थाप्रति साक्षी भइरहनु नै अथवा त्यसलाई हेरिरहनु, थाहा पाइरहनु नै यसको एकमात्र विधि हो। कसरी साक्षी रहन सकिन्छ, मन तथा ध्यानलाई कसरी वर्तमानका विषय तथा गतिविधिहरूमा केन्द्रित गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न उपायहरूको खोजी गरिएका छन्। साक्षीभाव ध्यान विधि कसरी अनुसरण गर्ने भन्ने बारे एउटा उदाहरणबाट बुझौँ। खाना खाँदाखेरि अन्तकतै विचार तथा मन नडुलाइकन पूर्णतया खानामा मन तथा ध्यान केन्द्रित गर्ने, जस्तो कि के को दाल हो, दाल झानेको छ कि छैन, के को तरकारी हो, तरकारीमा नुन कस्तो छ, तरकारीको स्वाद कस्तो छ, कति पाकेको तथा गलेको छ, कुन चामलको भात हो, सारो छ कि गिलो छ जस्ता साक्षी भावमा रहेर खाना खाने र खानालाई नै ध्यानमा दिने, हर प्रकारले खाना पकाउने भान्सेलाई, खाना उपलब्ध गराउने अन्नदाता परमात्मालाई धन्यवाद प्रकट गर्ने, कृतज्ञताको भाव राख्ने। यदि यही खानाले गर्दा मैले यो जीवन पाएको छु, सक्रिय छु, स्वस्थ छु, आरोग्य छु, परिवारहरूको ख्याल राख्न सक्षम भएको छु, आफ्नो ख्याल राख्न सक्षम भएको छु, समाज तथा राज्यका लागि, मानवीयताका लागि, प्रकृतिका लागि सेवा गर्ने अवसर पाएको छु आदि आदि जस्ता अनुग्रहका भावहरू प्रकट गरिरहने खाना खाउन्जेल खानाकै वरिपरि खानाकै धन्यवाद भाव अथवा खानाको स्वाद भाव खानाकै वरिपरि रहिरहनेलाई साक्षी भाव भनिन्छ। त्यस्तै खाना खाँदा जस्तै अर्को कुनै काम गर्दा, अध्ययन गर्दा अथवा कसैसँग बातचित गर्दाका पनि त्यही जे काम गरिरहेको त्यसैको वरिपरिका विषयहरूमा केन्द्रित रहनु साक्षी भाव ध्यान विधि हो। यसरी साक्षी भावमा केन्द्रित रहँदा यस्ता भावहरूले मानिसको 5वटै शरीरका आयामहरूमा सकारात्मक, जैविक, भौतिक र रासायनिक परिवर्तनहरू ल्याएको र मानिस स्वस्थ, सुखी, खुसी, समृद्ध, शान्त र आनन्दित हुन मद्दत भएको प्रामाणिक तथ्याङ्कहरू ध्यान साधनामाथि गरिएका थुप्रै वैज्ञानिक खोज तथा अध्ययनहरूले देखाएका छन्। किनकि जब मानिस एउटै विषयमा केन्द्रित भएर त्यसैप्रति सकारात्मक सोचिरहन्छ, तब उसका शरीरका
केमिकलहरू अथवा हर्मोनहरू सकारात्मक किसिमले एकै किसिमले स्रावित भइरहन्छन् अनि ह्याप्पी हर्मोन्सहरू अथवा खुसीका हर्मोन्सहरू स्रावित भइरहन्छन्। स्ट्रेस हर्मोन स्रावित हुन पाउँदैनन्। यसरी एकै विषयमा केन्द्रित भएर एकदम एकाग्र भावले मग्न भएर बस्दाखेरि त्यसकारण उसमा सकारात्मक लक्षणहरू देखिन्छन्। उसको शारीरिक शरीरमा, मानसिक शरीर, प्राणिक, भावनात्मक, बौद्धिक, चेतनात्मक, आत्मिक, परमात्मिक शरीरमा सकारात्मक अवस्थाहरू, प्रगतिहरू देखिन्छन् र रिसर्चको खोजहरूको प्रयोगमा त्यही पकडमा आउँछन् अनि त्यही उजागर भएका हुन्। तर मानिसको मन चञ्चल हुन्छ, हर समय साक्षी भावमा रहिरहन मुस्किल हुन्छ। हाम्रो मनको एकोहोरो आदत हुन्छ कि विगतका धेरै सकारात्मक र थोरै सकारात्मक र धेरै नकारात्मक स्मृतिहरूमा दौडिरहने र तिनमै डुबिरहने, कि भविष्यको चिन्तामा डराइरहने, हराइरहने तथा असुरक्षित महसुस गरिरहने र भोलि के होला, यस्तो भयो भने के होला, यसो नगरे के होला भन्ने कुरामा डराइरहने र वर्तमानमा टिक्नै नसक्ने प्रकारको हुन्छ। भूतकालका नकारात्मक स्मृति र भविष्यका डर तथा असुरक्षाहरू अति विचार हुन्। यी मनका बिमारीहरू हुन्। यिनले मानिसको जीवनमा नजानिदो किसिमले ठुलो हानि नोक्सानीहरू गरिरहेका हुन्छन्। हाम्रो अमूल्य ऊर्जा अथवा प्राण ऊर्जा, जीवन ऊर्जा, भाइटल फोर्सलाई जलाइरहेका हुन्छन्, जसको कारण मानिसको पञ्चप्रगति, स्वास्थ्य, सम्बन्ध, समृद्धि, प्रतिष्ठा, आन्तरिक शान्ति तथा अध्यात्ममा नकारात्मक असर पर्दछ। जब मानिसको मनमा नकारात्मक र डर, असुरक्षा, अति विचारहरू चल्न थाल्छन्, यसले शरीरको नियमित काम गर्ने लयमा असन्तुलन खडा गरिदिन्छ र स्वास्थ्य, शरीर, मन, भाव, बुद्धि तथा चित्तका लागि अति आवश्यक पर्ने सकारात्मक ग्रन्थि रसहरू, ह्याप्पी हर्मोन्सहरू, एन्डोर्फिन्स, डोपामिन, मेलाटोनिन, ओक्सिटोसिन, सेरोटोनिन, HGH को उत्पादन प्रक्रियामा अवरोध खडा गरिदिन्छ। यी ग्रन्थीहरूले सकारात्मक हर्मोन उत्पादन गर्न बन्द गरिदिन्छन् र नकारात्मक ग्रन्थीहरू अथवा नकारात्मक हर्मोनहरू सक्रिय भएर आउँछन्। नकारात्मक हर्मोनहरूमा स्ट्रेस हर्मोन भनिन्छ, जस अन्तर्गत कोर्टिसोल, एड्रेनलिन हर्मोन पर्दछन्, उत्पादन हुन थाल्छन्, जसले मानिसको शरीरका पाँचैवटा आयामहरूलाई बिमारी, समस्या, चुनौती, डर, रोग, असुरक्षा, घाटा, अनिद्रा, चिन्ता, तनाव, अवसादतिर लैजान्छन्। किनकि मानिसको मस्तिष्क सदा वर्तमानमा चलिरहने इन्जिन हो। मस्तिष्कले भूतकाल हो वा भविष्यकाल हो भन्ने छुट्याउन सक्दैन। तर मन चञ्चल छ, यो विगत र भविष्यमा मात्र विचरण गर्न खोज्दछ, बार बार वर्तमानमा टिक्नै चाहँदैन। मस्तिष्कले विगत र भविष्यका विषय तथा घटना भनेर छुट्याउन नसकेकै कारण मनमा तत्काल जे विचारहरू चलिरहेका छन् त्यसैलाई वर्तमान मान्दछ र त्यसै अनुसारका क्रिया प्रतिक्रियाहरू हाम्रो शरीर, मन, भाव, चित्त, कोष, रगत, मांसपेशीहरूमा सम्प्रेषित गर्दछ र शरीर, मन, भाव र चित्तमा तिनै पीडादायी क्षण र संवेदनाहरू पुनः दोहोरिरहन्छन् पहिलाकै जसरी, र हामी एउटै विषय तथा घटनाबाट बार बार पीडित हुन्छौँ, पुनः पुग्दछौँ, बार बार त्यही अवस्थामा गुज्रिन्छौँ र परिणाममा बिमारी, समस्या, चुनौती, रोग, डर, असुरक्षा आदि देखिन्छन्। हाम्रो मन तथा ध्यान नकारात्मक विषयहरू, विगतका र भविष्यका असुरक्षाहरूमा दौडेको कारणले। निष्ठापूर्वक गरिने ध्यान साधनाले मनको विगत र भविष्यका अति विचारमा विचरण गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सक्छ र विगतका नकारात्मक अनुभव तथा पीडाहरू र भविष्यको डर तथा असुरक्षाको बार बार हुने स्मरणबाट दूर गर्न सक्दछ। केलाई र कस्तो अवस्थालाई वर्तमान भन्ने यो कुरा स्पष्ट छैन, किनकि वर्तमान समयभन्दा पर छ। त्यसैले अति विचार चल्नबाट मनलाई वर्तमानका गतिविधिहरूमा साक्षी रहन तथा स्थिर हुन सद्गुरु सिद्धार्थ औलिया वसुधारा भन्नुहुन्छ, 8 किसिमले अति विचारमा भड्किरहने बाँदर प्रवृत्तिको मनलाई वर्तमानको साक्षीभावमा टिकाइरहन सकिन्छ, जुन निम्न प्रकार रहेका छन्। 1 नम्बरमा सदा अहोभाव तथा कृतज्ञता भागमा रहनु। जीवनमा आफूलाई जे प्राप्त भएको छ त्यसप्रति अहोभाव तथा कृतज्ञताले भरिने र कुनै पनि नकारात्मक परिस्थितिहरूका लागि, विषय तथा घटनाप्रति
आफू, परिवार, समाज, राज्य, संसार, ईश्वरप्रति कुनै किसिमको गुनासो भाव नराख्ने। 2 नम्बरमा आफूसँग भएका सम्पत्तिहरूको गणना गर्नु। आफूसँग के छ र मसँग भएका कुराहरू अरूसँग के छैन भनेर हेर्ने र आफूसँग भएका कुराहरूप्रति आशीर्वाद हो भनी ठानेर त्यसप्रति कृतज्ञता तथा धन्यवाद भावले भरिने र आफैसँग संवाद गर्ने, अटो सजेसन दिने। मसँग यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो, यो प्राप्त गर्न पाए हुन्थ्यो भन्ने भाव नराख्ने। मसँग शरीर छ, सबल अङ्गहरू छन्, स्वस्थ शरीर, मन, भाव, चेतना छ, परिवार छ, सम्बन्ध, समाज, मान प्रतिष्ठा, साथी सङ्गी, शुभचिन्तकहरू, नोकरी, घर छ जो सबैसँग छैन, मभन्दा कमजोर मान्छेहरू धेरै छन् आदिको स्मरण गर्दै आफूसँग भएका कुराहरूप्रति सम्मान र धन्यवाद भावले भरिने। तेस्रो नम्बरमा सदा आस्तिक तथा आशावादी रहनु। सबै कुरा ठिकसँग चलिरहेको छ, जे भयो राम्रोको लागि भयो, जे भइरहेको छ राम्रोकै लागि भइरहेको छ र जे हुनेछ त्यो पनि राम्रोकै लागि हुनेछ। सर्वशक्तिमान ईश्वरले सबैको भलाइ गर्नुहुन्छ भन्ने आस्तिक तथा आशावादी भावले भरिने। 4 नम्बरमा आफ्नो असल स्वरूप आत्मा हो भन्ने भावमा रहनु। वास्तविकतामा म आत्मा हुँ, स्थूल शरीर मेरो फैलावट हो, आत्माकै फैलावट हो। यो भौतिक जगतमा मलाई व्यक्त उपहार दिइएको वस्तु तथा यन्त्र हो भौतिक शरीर। म भौतिक जगतमा व्यक्त हुनका लागि मैले यसलाई नै धारण गरेको हुँ। तसर्थ मैले सबै आवश्यकताहरू शरीर सन्तुष्टिका लागि मात्र नभई धेरैजसो गतिविधिहरू आत्मसन्तुष्टिका लागि गर्नुपर्दछ भन्ने भाव राख्ने। यस्तो सकारात्मक विचार निरन्तरको कृतज्ञता र धन्यवाद भावबाट प्राप्त हुन सक्दछ। 5 नम्बरमा म आत्मा हुँ भन्ने भावमा बहिर्जगतप्रति तटस्थ रहनु। म आत्मा हुँ भन्ने भावमा रहेर अर्थात् भौतिक जगतको भोगप्रति तटस्थ रहँदै आफूलाई जे प्राप्त भएको छ जीवनमा ती सबै मेरो लागि अमूल्य उपहार हुन् भन्ठान्ने र ती उपहार प्राप्तिप्रति धन्यवाद भावले भरिने र तिनैमा रमाउने। 6 नम्बरमा बहिर्जगतप्रति तटस्थ र अन्तर्जगतप्रति जागरुक रहनु। बहिर्जगतप्रति मेरो लागि उपहार हो भन्ने भावले भरिँदै आफूलाई अन्तर्जगततिर केन्द्रित गर्दै जाने र आफूले आफैलाई द्रष्टा भएर हेर्ने। आफूलाई निहाल्ने, आफ्नो स्वास्थ्य, श्वास, सोच, विचार, मन, भावना, चित्त, प्रेम, व्यवहार, आचरण, नैतिकता, चरित्र, सम्बन्ध, सहयोग, सेवा, दान, क्रोध, ईर्ष्या, लोभ, घृणा आदि कस्ता छन्, म कस्तो प्रकारको व्यक्ति हुँ, म किन मानव भएर यही समयमा, यही परिवारमा, यही समुदायमा, यही भूगोलमा जन्मिए होला, यो धरतीमा किन आए होला, म जन्मिएको उद्देश्य के होला, मलाई कसले ल्याए होला, मलाई ल्याउनेहरूलाई पनि कसले ल्याए होला, उहाँहरूलाई पनि कसले ल्याए होला भन्ने प्रश्न तथा जिज्ञासा आफैप्रति राख्ने र खोज्ने प्रयास गर्ने। यसलाई अस्तित्वको खोजी भनिन्छ। 7 नम्बरमा निष्काम कर्म गर्दै कर्मको आनन्दमा रम्नु। भगवान श्रीकृष्णले भन्नुभए जस्तै कुशलतापूर्वक कर्म गर्नुमा आनन्द लिने, फल तथा परिणामको बारेमा नसोच्ने। परिणामको बारेमा सोच्यो भने कर्ममा कुशलता आउँदैन र त्यसको फल पनि सोचे अनुरूप सकारात्मक आउँदैन। तसर्थ कुशलतापूर्वक गरेको हर कर्मको फल हर हालमा सकारात्मक नै आउँछ भन्नेमा दृढ निश्चयी हुने। श्रद्धेय ओशो भन्नुहुन्छ, जीवनलाई आनन्द र उत्सव बनाऊ। म आत्मा हुँ भन्ने बुझेर कर्म गर। यसो गरे कर्म आनन्द बन्दछ र कर्म गर्नुमा आनन्द लियौ भने जीवन उत्सव बन्दछ सधैँ नै। 8 नम्बरमा अन्तिम नम्बरमा रहेको छ, सदा ब्रह्मको याद तथा स्मरणमा रहनु। ब्रह्म अर्थात् परब्रह्म, परमात्मा। यो ब्रह्माण्ड प्रकृतिलाई एक ऋतुमा चलाउने, एक चक्रमा चलाउने सर्वव्यापक सर्वशक्तिमान परब्रह्म अर्थात् परमात्मा हुनुहुन्छ र मलाई पनि उहाँले नै हेर्नुहुनेछ, हेरिरहनु भएको छ, चलाइरहनु भएको छ भन्ने आस्तिक भावमा उनै परमात्माको नाम स्मरण, मन्त्र जप, छवि दृश्याङ्कन, भजन, कीर्तन, भक्ति, श्रद्धा गर्दै र प्रेमले भरिएको रमाइलो जीवन जिउने। आदिगुरु शङ्कराचार्य भन्नुहुन्छ, यस्य ब्रह्मणि
रम रमते चिन्तं नन्दति नन्दति नन्दत्याय नन्दत्यव, अर्थात् ब्रह्मको स्मरणमा जति आनन्द अरू कुनै काम तथा विषयमा हुँदैन। यस किसिमका भावहरूले भूतकाल र भविष्यकालका नचाहिने विषयहरूमा दौडिरहेको मनलाई ध्यानलाई तुरुन्तै वर्तमानमा फर्काउन मद्दत गर्दछ र साक्षी भावमा रहन सहज अवस्था बनाउँदछ। यसकारण यी 8वटा बुँदाहरूमा हामीले आफूलाई अनुसरण गर्नुपर्दछ र यिनै कुराहरू स्मरण गर्दै वर्तमान अथवा साक्षी भावमा रहने प्रयास गर्नुपर्दछ। किनकि विज्ञानले अथवा मनोविज्ञानले के भन्छ, मनुष्यले वर्तमान समयमा आफूले जे गरेको त्यही काम याद गरेर बस्नु भनेर भनिए पनि सुरुमा त गर्न सक्छ यो काम, आफूले जे काम गरिरहेछ आफ्नो अङ्गहरूले त्यसैमा ध्यान केन्द्रित गर्न सक्छ। तर जब ऊ त्यो काममा बानी पर्दै जान्छ तब उसको त्यो बानी अथवा त्यो ज्ञान सबकन्सियस माइन्डमा, सबकन्सियस अथवा अवचेतन मनमा स्टोर हुन्छ, सञ्चित हुन्छ र उसले त्यतातिर ध्यान नदिए पनि उसको शरीरले याद गरिसक्छ त्यो काम र गरिरहन्छ। जस्तो शरीरले ड्राइभिङ गरिरहन्छ, बातचितहरू पनि गर्न सकिन्छ, अरू कुरामा ध्यान दिन सकिन्छ, रेडियो सुन्न सकिन्छ, केही सूचनाहरू आदान प्रदान गर्न सकिन्छ। यस्तै गरी जब काममा आदत भइसक्छ तब मनुष्य शरीरले त्यो काम गरिरहन्छ अनि मस्तिष्क चाहिँ पुराना कुरामा, नयाँ कुरामा, असुरक्षामा, भूतकालका नराम्रा यादहरूमा जान्छ नै। यसकारण सिद्धार्थ गुरु औलियाले अनुसरण गर्नलाई सुझाउनु भएका यी 8 कुराहरूले हाम्रो शरीरले काम गरिराखे पनि मनलाई, ध्यानलाई वर्तमानमा बस्न मद्दत गर्दछ भन्ने मूल भाव रहेको छ। यस प्रकार हरपल साक्षी भावमा रहेर अध्यात्म, योग, ध्यान साधनाका सैद्धान्तिक तथा व्यवहारिक विधिहरूको अथवा विज्ञानहरूको अत्यधिक लाभ लिई जीवनमा पञ्चप्रगति सँगसँगै आत्मज्ञान, ब्रह्मज्ञान हासिल गर्न व्यस्त दैनिकीबाट धेरै समय 10, 15, 20, 30 मिनट अथवा 1 घन्टासम्म पनि भए पनि फुर्सद निकालेर नवपुस्ता, खास गरी बालबालिका, किशोर किशोरी, युवा युवतीहरूले दैनिक रूपमा साक्षी भावका साथसाथै विषय केन्द्रित ध्यान साधनाका विधिहरू अनुसरण गर्नु अत्यन्तै उपयुक्त र लाभकारी हुन्छ। व्यस्त नवपुस्ताहरूले हरपल साक्षी भाव केन्द्रित ध्यान साधनामा बार मन तथा ध्यान केन्द्रित गरिरहनु अझ बढी आवश्यक हुन्छ। हामीले यस प्रकारको ध्यान साधना अथवा साक्षी भाव साधना उनीहरूलाई सिकाउनुपर्छ र त्यसैमा बस्नलाई उत्प्रेरित गर्नुपर्छ, त्यसका विधिहरू सिकाउनुपर्छ अथवा त्यसैमा आफूले उनीहरूलाई सुरुमा उल्झाइराख्न अथवा त्यसमा टिकिराख्नलाई मद्दत गर्नुपर्छ र बिस्तारै उनीहरूमा आदत लाग्छ साक्षी भावमा टिक्ने। भूतकालमा र भविष्यकालमा, भूतकालको नकारात्मक यादमा, भविष्यको असुरक्षाको कल्पनामा जाँदैनन्। अर्को टपिक रहेको छ हाम्रो अध्यात्म योग ध्यान साधना किन गर्ने। सांसारिक र वितरागी मानिसहरूका जीवन र जगतप्रतिको अपेक्षा, उद्देश्य र आवश्यकताहरू फरक हुन्छन्। तसर्थ सर्वप्रथम आफूले आफूलाई सोध्नुपर्ने पहिलो प्रश्न हो, म अध्यात्म, योग, ध्यान साधना किन गर्न चाहन्छु र यसबाट मैले के हासिल गर्न चाहेको छु। दोस्रो प्रश्न हो, यस किसिमको साधना गर्दा मलाई कुन अवस्थामा के र कस्ता लाभहरू हुन्छन् र तिनले मेरो जीवनमा के कस्ता परिवर्तनहरू ल्याउँछन्। किनकि सांसारिक मानिसलाई जीवनमा हरेक कुराहरूको आवश्यकता पर्दछ। ऊ जीवनबाट मोटामोटी रूपमा पञ्चप्रगति चाहन्छ, राम्रो स्वास्थ्य, राम्रो सुमधुर सम्बन्ध, आवश्यकता अनुसारको समृद्धि, मान प्रतिष्ठा र अध्यात्म हासिल अथवा आन्तरिक शान्ति हासिल गर्न चाहन्छ। विषय केन्द्रित ध्यान साधना र साक्षी भाव ध्यान साधना दुवै प्रकारका ध्यानका विधिहरूबाट सांसारिक मानिसहरूले प्राप्त गर्न चाहेका पञ्चप्रगतिहरू प्राप्त गर्न सकिन्छ। तर अध्यात्म यात्राका भावातीत अनुभूतिहरू तथा दिव्य चमत्कारिक रहस्यमय अनुभूतिहरू तथा भावातीत परिवर्तन अथवा ट्रान्सेन्डेन्टल चेन्जेस, तन्द्राको अवस्था, अल्फा थीटा डेल्टाको अवस्थाका लागि सिद्ध योग गुरुको प्रत्यक्ष सानिध्यमा रहेर विशेष प्रकारका विषय केन्द्रित साधना विधिकै अनुसरण गर्नुपर्ने अनिवार्य हुन्छ। किनकि साक्षी भाव ध्यान साधनामा अलौकिक कुराहरूको अनुभूति हुँदैन, विषय केन्द्रित भाव साधनाले मात्रै
अलौकिक कुराहरूको अथवा पारमार्थिक जीवनको विकास हुन्छ, आध्यात्मिक जीवनको विकास हुन्छ। यो प्रामाणिक तथ्याङ्कहरू वैज्ञानिक खोजका नतिजाहरूले प्रशस्त हाम्रो अगाडि देखाइसकेका तथा सबैलाई जगजाहेर भएको विषय हो। विशिष्ट प्रकारका विषय केन्द्रित ध्यान साधनाका विधिहरू विशेष प्रकारका उद्देश्य हासिल गर्न अनुसरण गर्ने हुनाले यहाँ सबै प्रकारका मानिसलाई उपयुक्त हुने प्रकारका विषय केन्द्रित ध्यानका केही सामान्य विधिहरू र साक्षीभाव ध्यान साधनाका बारेमा चर्चा गर्नु सान्दर्भिक हुन्छ, किनकि वर्तमान समयमा विश्वभरि सर्वाधिक लोकप्रिय र व्यावहारिक रूपमा अभ्यास गरेर प्रयोगमा ल्याइएका ध्यान साधनाका विधिहरू यिनै हुन्। ध्यान साधनाका यी विधिहरूमा ध्यानस्थ रहेको समयमा प्रमुख रूपमा निम्न क्रियाहरू गरिन्छन्। 1. शरीरको बाहिरी अङ्गको अवलोकन गर्ने गरिन्छ। 2. कलात्मक श्वासको अवलोकन गर्ने गरिन्छ। श्वासको आउने जाने, ढिलो चाँडो, अन्तर्कुम्भक बहिर्कुम्भकका कुराहरू। 3. वर्तमानमा आफ्नो वरपर भइरहेका गतिविधिहरूको अवलोकन गर्ने। आँखा त बन्द हुन्छ, कानले सुन्ने अनि नाकले सुँघ्ने, मेरो वरिपरि कुन अवस्था छ भनेर आदि। 4 नम्बरमा कृतज्ञता भाव, धन्यता भाव, क्षमा भाव, स्वीकार भाव आदिका अभिव्यक्तिहरू व्यक्त गर्ने गरिन्छ। 5 नम्बरमा आफूप्रति सकारात्मक सन्देशहरू अथवा अटो सजेसन सम्प्रेषित गर्ने गरिन्छ, जस्तै म स्वस्थ छु, म सुखी छु, म शान्त छु, म आनन्दित छु, म सबैसँग प्रेमपूर्ण सम्बन्ध राख्छु, सबैले मलाई प्रेम गर्छन्, मान सम्मान गर्छन्, म सबैका लागि सहज छु आदि प्रकारका आत्मसन्देशहरू दिने गरिन्छ। ध्यानस्थ रहँदा आइपर्ने अथवा अपनाइने यी विधिहरूले साधकको अवस्था र ध्यान साधनाको प्रगति अनुसार ढिलो चाँडो मानिसको पञ्चप्रगतिमा प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पर्दछ। ध्यान साधना सुरु गर्नु पूर्व यससँग सम्बन्धित विषयहरूबारे सैद्धान्तिक रूपमा आफू स्पष्ट र व्यावहारिक रूपमा अभ्यस्त भएर निम्न 5 कुरा हासिल गर्ने प्रयास गर्नुपर्दछ। पहिलो नम्बरमा स्थिर बस्न सिक्नु अर्थात् ध्यानमा बस्ने आसनको व्यावहारिक ज्ञान जान्नु। 2 नम्बरमा श्वासको कलात्मकतालाई अवलोकन गर्न सिक्नु तथा प्राणायामका व्यावहारिक ज्ञानहरू जान्नु, अभ्यासगत ज्ञानहरू पनि जान्नु। अनि शरीरमा 3 नम्बरमा शरीरमा नकारात्मक रसायन अर्थात् हर्मोनहरूको उत्पादनमा कमी आउँछ। 4 नम्बरमा शरीरमा सकारात्मक रसायन अर्थात् ह्याप्पी हर्मोनहरूको उत्पादनमा वृद्धि हुन्छ। 5 नम्बरमा पञ्चप्रगतिमा केन्द्रित अर्थात् के गर्दा कुन किसिमको लाभ हुन्छ भन्ने कुरामा केन्द्रित हुनुपर्दछ। अर्को शीर्षक रहेको छ हाम्रो, यो सायद अन्तिम, ध्यान साधना र पञ्चप्रगति, स्वास्थ्य, सम्बन्ध, समृद्धि, प्रतिष्ठा, अध्यात्म। यी विषयहरूमा हामी तल चर्चा गर्नेछौँ। हाम्रा ऊर्जाका सूक्ष्म स्रोत 7 चक्रहरूका अनुसार स्वास्थ्यका आयामहरू 7 प्रकारका छन् अथवा शरीरका आयामहरू 7 प्रकारका छन्। शारीरिक स्वास्थ्य अथवा शरीर, मानसिक स्वास्थ्य अथवा शरीर, प्राणिक स्वास्थ्य अथवा शरीर, भावनात्मक स्वास्थ्य अथवा शरीर, बौद्धिक स्वास्थ्य अथवा शरीर, आत्मिक स्वास्थ्य अथवा शरीर र परम स्वास्थ्य अथवा शरीर। पूर्ण स्वास्थ्यका लागि शरीरको पहिलो आयाम स्थूल शरीर अथवा भौतिक अथवा शारीरिक शरीर हो, जुन सर्वाधिक महत्त्वपूर्ण हुन्छ, किनकि शरीरका अन्य आयामहरू स्थूल शरीरकै पछि आइरहेका हुन्छन् र यसकै प्रभावमा चलिरहेका हुन्छन्। यद्यपि यो क्रिया दोहोरो नै हुने गर्दछ, अर्थात् सबै प्रकारका स्वास्थ्य र शरीरका आयामहरूको एक अर्काप्रति प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव पर्ने गर्दछ। हाम्रो शरीरका आयामहरूको प्रक्रियागत विज्ञान अनौठो छ। यी प्रक्रियाहरू प्राकृतिक हुन् र हरेक मानिसले यो जान्नै पर्ने विषय हो, तर यसबाट हामी अधिकांश मानिसहरू अनभिज्ञ नै छौँ। मानिसको शरीरका आयामहरू पूर्णतः जीव विज्ञान अथवा बायोलोजी, भौतिक विज्ञान अथवा फिजिक्स र रसायन विज्ञान अथवा केमिस्ट्रीका नियमहरू अनुसार नै चलेका हुन्छन्। निरन्तर आन्तरिक रूपमा र यसमा बाहिरी संसारबाट प्राप्त हुने ज्ञान, व्यवस्थापन तथा अमन चयन समृद्धिको सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी भूमिका रहेको हुन्छ। यसकारण नै विश्वको सर्वमान्य र अधिक धनराशि भएको
लोकप्रिय नोबेल पुरस्कार यिनै क्षेत्र तथा विषयहरू जीवशास्त्र, भौतिकशास्त्र, रसायनशास्त्र, साहित्य, शान्ति, अर्थशास्त्र, विज्ञान, प्रविधि, सूचना आदिमा प्रदान गर्ने गरिन्छ। मानिसको शरीर स्वयं ब्रह्माण्ड हो, किनकि यो ब्रह्मले निर्माण गर्नुभएको ब्रह्माण्डको नियममा आफ्नै किसिमले उच्च बुद्धिमत्ताका साथ निरन्तर चलिरहेको हुन्छ। हाम्रो शरीर, मानिसका शरीरका सबै अङ्गहरू आफैलाई राम्रोसँग थाहा छ कुन काम कसरी गर्ने, कति र कहिले गर्ने, कति बेला गर्ने भनेर। शरीरका भित्री र बाहिरी अङ्गहरू जीवशास्त्री हुन्, जसले मानिसले शरीरप्रति गरेको व्यवहार, खानपान, व्यायाम, ध्यान अनुसार निरन्तर आफ्नो धर्ममा किञ्चित तलमाथि नगरिकन सदाकाल उत्तरदायित्व निभाइरहेका हुन्छन्। जस्तो कि मुटु 1 मिनेटमा कति पटक धड्किने अथवा धड्काउने, फोक्सोले 1 मिनेटमा कति पटक श्वास फेर्ने, मस्तिष्कले कसरी कस्ता कुरा सोच विचारहरू गर्ने आदि। त्यस्तै अन्य अङ्गहरू, पाचन प्रणाली, कलेजो, मृगौलाहरूले भौतिक शास्त्रीको काम गरिरहेका हुन्छन्। जस्तो कि खानाबाट प्राप्त ऊर्जा, ग्लुकोज तथा पौष्टिक तत्त्वबाट कति रगत बनाउने, कति कोष बनाउने, कति मांसपेशी, कति बोसो, कति हड्डी बनाउने आदि र शरीरका विभिन्न ग्रन्थीहरू रसायनशास्त्री हुन्, जसले शरीरका अङ्गका कार्यहरू सहज ढङ्गले सही समयमा सम्पन्न गर्न कुन अवस्थामा के कति रस अथवा हर्मोन्स उत्पादन गर्ने, जस्तो कि खाना पचाउन, चपाउन, निल्न सहज गर्ने र्याल, खाना पचाउन सहयोग गर्ने पाचन रस, सुख, खुसी, आनन्द महसुस गर्ने खुसीका हर्मोनहरू, खुसी प्रदान गर्ने सकारात्मक रस अर्थात् ह्याप्पी हर्मोन्सहरू, त्यस्तै असुरक्षा, चिन्ता, तनाव, उदास भावना प्रदान गर्ने नकारात्मक रस अर्थात् स्ट्रेस हर्मोनहरू आदिको उत्पादन गर्दछ रसायनशास्त्रीले। यस प्रकार हाम्रो शरीर जीवशास्त्री पनि हो, भौतिक शास्त्री पनि हो, रसायनशास्त्री पनि हो। यो आफै विज्ञ छ, यो आफैले गर्छ कुन काम कति बेला, कति समय, कसले के कति बनाउने, के गर्ने सबै कुराहरू आफैले गर्छ। हामीलाई त मुटु चलेको पनि थाहा हुँदैन, श्वास चलेको पनि थाहा हुँदैन, पाचन क्रियाले के गरिरहेको छ पनि थाहा हुँदैन, किडनीले के गरिरहेको छ हामीलाई केही पनि थाहा हुँदैन। यो शरीर आफैले गर्छ। यो ब्रह्माण्ड हो, ब्रह्मले बनाएको सृष्टि हो, ब्रह्माण्ड हो। कोही वैज्ञानिक मनुष्य कसैले बनाएको होइन, बनाउनै सक्दैन। हाम्रो भएकै शरीरमा थपघट अथवा त्यसलाई सहज गर्ने काम मात्रै हामी वैज्ञानिक उपकरणहरूले तथा मेडिकल साइन्सहरूले, आयुर्वेद उपचारका पद्धतिहरूले गर्ने हो। शरीर त परमात्माले बनाएको हो। ध्यान साधना र मानिसको 7 किसिमका स्वास्थ्यका आयामहरू र शरीरका 5 प्रकारका आयामहरू पूर्ण स्वास्थ्य विकासमा प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। यी आयामहरूको पूर्ण स्वास्थ्य तथा आरोग्यताको विकासमा प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ, किनकि ध्यान साधना र माथि उल्लेखित शास्त्रहरूको अन्योन्याश्रित अन्तरसम्बन्ध रहेको हुन्छ। शास्त्रहरू मतलब शरीर जीवशास्त्री, भौतिक शास्त्री, रसायनशास्त्री हो भन्ने सन्दर्भमा र ध्यान साधनाको अन्योन्याश्रित प्रत्यक्ष अन्तरसम्बन्ध रहेको हुन्छ। ध्यान साधना गर्दा कम्मर, ढाड, गर्दन, शिर सिधा गरेर हलचल नगरिकन बस्दा शरीरमा रक्त सञ्चार, ऊर्जा र प्राणवायुको बहाव तथा प्रवाहको सञ्चारमा सन्तुलन आउने हुनाले शरीरका सबै आयामहरूको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्दछ। ध्यान साधनाको यो सबैभन्दा पहिलो र अति महत्त्वपूर्ण सकारात्मक प्रभाव तथा लाभ हो। साधनामा लामो गहिरो श्वास रेचकपूर्वक गर्दा अर्थात् श्वास लिँदा, छोड्दा र अन्तर तथा बहिर्कुम्भ गर्दा शरीरका कोशिका, रक्तवाहिनी, शिराहरू, नसाहरू तथा रगतमा अक्सिजनको मात्रा, प्राण ऊर्जाको मात्रा बढ्दछ। अक्सिजनले, प्राण ऊर्जाले कोष, रगत, नसा, मांसपेशी तथा अन्य अङ्गहरूमा रहेका विकारहरू, फोहोर मैलाहरू बाहिर निकाल्छ र ती अङ्गहरूमा सकारात्मक ऊर्जाको प्रवाह बढाउँछ। नकारात्मकताका गतिविधिहरू र नकारात्मक हर्मोन्सका कारण बिग्रिएका तथा भत्किएका साना साना कोषहरू, चुडिएका अति सूक्ष्म नसाहरू, च्यातिएका मांसपेशीहरू एक आपसमा पुनः जोडिन्छन् र शरीर, मन, भाव, चित्त, बुद्धि सक्रिय, फुर्तिलो र तन्दुरुस्ती हुन्छ र पुनर्ताजगीमा मनुष्यको शरीर, मन, भावना फर्कन्छ अथवा आउँछ।
शरीरमा अक्सिजनको मात्रा बढ्दा अथवा प्राण ऊर्जाको मात्रा बढ्दा शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक स्वास्थ्य र तन्दुरुस्तीमा असीमित सकारात्मक प्रभावहरू देखा पर्न थाल्दछन् र शरीरका विभिन्न र बाह्य र आन्तरिक सबै गतिविधिहरूमा सन्तुलन आउन थाल्दछ। ध्यान साधनाको यो दोस्रो अति महत्त्वपूर्ण सकारात्मक प्रभाव तथा लाभ हो। शरीरका कोशिका र रक्तनलीमा अक्सिजनको मात्रा, प्राण ऊर्जाको मात्रा बढ्दा हर्मोन उत्पादन गर्ने ग्रन्थीहरूबाट सकारात्मक हर्मोनहरू उत्पादन सन्तुलित मात्रामा हुन सुरु हुन्छन् र नकारात्मक हर्मोनहरू उत्पादन हुन बन्द हुन्छन्। हर्मोन उत्पादनमा सन्तुलन आउने बित्तिकै शरीर र मनका केही पुराना तथा क्रोनिक रोगहरू बाहेक अरू रोगहरू तथा समस्याहरू, विचारका विकारहरू, सोचका विकारहरू बिस्तारै आफै निको हुने तथा कम हुँदै जान्छन् र पुराना तथा क्रोनिक रोगहरूमा पनि सकारात्मक प्रभाव पर्दछ, लाभ मिल्दछ र बिस्तारै सन्चो हुँदै जान्छ। ध्यान साधनाको यो तेस्रो अति नै महत्त्वपूर्ण सकारात्मक प्रभाव तथा लाभ हो। ध्यान साधनाका यस किसिमका अति महत्त्वपूर्ण सकारात्मक प्रभाव तथा लाभहरूले क्रमशः मानिसको जीवनमा सकारात्मक परिवर्तनहरू देखा पर्न थाल्दछन् र उसको पञ्चप्रगति, स्वास्थ्य, सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा र अध्यात्म तथा आन्तरिक शान्तिका क्षेत्रहरूमा प्रगति हुँदै जान्छ। यो क्रमिक रूपमा हुने प्रगति तथा विकास प्रक्रिया हो। तसर्थ ध्यान साधना सुरु गरेको केही दिन तथा महिनामै मलाई केही पनि लाभ भएन, केही अनुभव भएन, ध्यान लागेन, ईश्वर तत्त्व अनुभूति भएन, आत्मतत्त्व अनुभूति भएन भनेर गुनासो गर्नु हुँदैन। ध्यान साधनामा केही अनुभव हुन, ध्यान लाग्न, ईश्वर तत्त्व अनुभूति हुन तथा आत्मतत्त्व अनुभूति हुन सर्वप्रथम शरीरका आयामहरूमा यसका लागि आवश्यक पर्ने माहौल अर्थात् पात्रताको निर्माण हुनु अति आवश्यक हुन्छ र यो माहौल अथवा पात्रता निर्माण गर्नका लागि हामीले सकेसम्म सकारात्मक गतिविधिहरू गरेर योगासन, प्राणायाम, ध्यान गरेर हाम्रो शरीरका सबै आयामहरूमा ऊर्जाको प्रवाह, प्राण ऊर्जा अथवा कुण्डलिनी ऊर्जा अथवा भाइटल फोर्सको प्रवाह बढाउनु पर्ने हुन्छ। तब मात्र आत्मबोधको अथवा तत्त्वबोधको हामीलाई ज्ञान हुन सक्छ। अलि धेरै समयपछि, ध्यान पाकेपछि भन्न सकिन्छ। ध्यानको अवस्था अलि लामो बेर भइसकेपछि अनि बल्ल त्यस्ता अनुभूतिहरू आउन सक्छन्। यसलाई लामो समय पनि लाग्न सक्छ, छिटै पनि हुन सक्छ, कसै कसैको हकमा जन्म पनि लाग्न सक्छ ध्यान साधनाको अवस्थामा पुग्न र त्यहाँबाट अलौकिक अनुभूतिहरू हासिल गर्नका लागि। तर सांसारिक अनुभूति अथवा सांसारिक प्रगति, क्षमता, प्रतिभाका कुराहरू चाहिँ केही समयभित्र नै मनुष्यलाई लाभ हुन थालिहाल्छ। शरीरमा स्वास्थ्य हुने, मन एकाग्र, भाव शान्त हुने, बुद्धि तीक्ष्ण हुने, तार्किक हुने, आत्मा अथवा चेतना साक्षी हुने, जागरुक हुने कुरा चाहिँ ध्यान साधनामा अथवा योग साधना अथवा योगासन, प्राणायाम, ध्यान गरेको केही समयभित्र नै यस प्रकारका लाभहरू चाहिँ मनुष्यलाई प्राप्त हुन सुरु भइहाल्छ। यसको पहिलो तह शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्य हो। दोस्रो तह शरीर र मनको लचकता तथा सहज स्थिर आसन र सकारात्मक सोच विचार हो। तेस्रो धैर्यता, आस्था, विश्वास हो। एवं रीतले साधकमा पात्रता वृद्धि हुँदै जाने क्रममा उच्चताको अवस्थामा पुगेपछि साधकमा ध्यान, समाधि, आत्मज्ञान, ब्रह्मज्ञान, तत्त्वज्ञान सबै उपलब्धिहरू घटित हुँदै जान्छन् र बुद्धत्वमा प्राप्त अथवा इन्लाइटमेन्ट प्राप्त हुन्छ, मोक्षमा उपलब्ध हुन्छ। यो मोक्ष अथवा निर्वाण अथवा इटर्नल लिबरेसनमा उपलब्ध भई सदाका लागि परमात्मामा स्थित हुन पुग्दछ। जन्म र मृत्युको चक्रबाट माथि उठ्छ, भवसागर, सांसारिक भवसागरबाट पार हुन्छ। यसका लागि पूर्ण स्वास्थ्य, सम्बन्ध, समृद्धि, प्रतिष्ठा, अध्यात्म अथवा आन्तरिक शान्ति हासिल गर्न थुप्रै परम्परागत तथा आधुनिक विधि विधानहरू रहेका छन्। यस सन्दर्भमा केही रेफरेन्स लिङ्कहरू यहाँ उल्लेखित छन्, तर अब हामीले यहाँ बोलेर भन्नु मिल्दैन। यो गुगल, युट्युबका लिङ्कहरू भएको कारण हामीले युवा र अध्यात्म सन्दर्भमा युवाहरूमा अध्यात्म जागरण तथा योग ध्यान साधनाका विषयहरू बुझाउनका लागि आवश्यक पर्ने युवाका लागि समय सान्दर्भिक अध्यात्म, योग, ध्यान साधनाको प्रारम्भिक ज्ञानको वाचन सम्पन्न गरेका छौँ। 2 भागमा गरेर हामी फेरि अर्को अध्यायमा यही विषयमा भेट्नेछौँ।
युवा र अध्यात्मलाई नै निरन्तरता दिनेछौँ। युवालाई अध्यात्ममा लानु अथवा युवाभित्र अध्यात्म जागरणको मुमुक्षा जगाउनु अति आवश्यक भएको छ आजको सन्दर्भमा। त्यसैले यो काममा हामी लागि पर्नु परेको छ। अर्को अध्यायसम्मका लागि हामी बिदा चाहन्छौँ। हरिओम, धन्यवाद, शिवोहम।